सजिलैसँग बरु चाहिँ राजालाई सुम्पिनुहोस्, राजालाई लगेर सुम्पिनुहोस्, बरु केही समय तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँको स्वास्थ्य उपचार बाँकी छ, उपचार चाहिँ हुन्छ, तपाईँ बाँच्नुहुन्छ, तर यो प्रचण्ड कहिले देउबासँग मिलेर भोलि यिनीहरूलाई चाहिँ सत्य सत्ता साझेदारीमा चाहिँ यो विदेशी गणतन्त्र बचाउने खेलमा नलाग्नुहोस्। मन्दिर जस्तो ठाउँ राजालाई एउटा भगवान्को रूपमा हामीले दिएका छौँ, भगवान्को पूजा त जनताले गर्न पाए, अब हामी पूजा गर्छौँ, जनताले साथ दिए पनि भोलि चाहिँ त्यही जनताले भोलि राजालाई बोकेर चाहिँ हामी चाहिँ नारायणी लान्छौँ भनेर के हामीले बोलेका थियौँ, मिजी तोकेका थियौँ, गणतन्त्रवादीको साथ साथै गएर यिनीहरूलाई अब तपाईँको चाहिँ गरे त्यो चाहिँ मलेसीमा राखेर पानी खट्याउनुपर्छ होइन, अनि जनताले तिनीहरू त्यही माथि चाहिँ तिनीहरूलाई चाहिँ आक्रमण गर्छ। पछि अब के छ भन्दाखेरि आज हामीले चाहिँ जुन एउटा चाहिँ शान्तिपूर्ण ढङ्गबाट राजाको जन्मोत्सव मनाउँछौँ भन्दाखेरि पर्सिनी गणतन्त्र, परालको त्यान्द्र जस्तो गणतन्त्र, यस्तो गणतन्त्रको भरमा यसले चाहिँ भोलि चाहिँ नेपाली जनताको र चाहिँ देशको भलो गर्ला भनेर हामी सोच्ने नेपाली जनता कति बेकुफ भने आज यही गणतन्त्रलाई चाहिँ मानेर यही भ्रष्टाचारी नेताहरूलाई टिकाएर हामी बस्यौँ सधैँभरि कति सहने 13 वर्ष भयो के पायौँ गणतन्त्रले के दियो, जबकि चाहिँ स्वतन्त्र शासन व्यवस्था भनियो, अब हामीले राजाको जन्मोत्सव मनाउँछौँ भन्दाखेरि पनि चाहिँ पुरै प्रहरी लगाएर प्रहरीलाई चाहिँ कार्यकर्ता जस्तो बनाएर खटाउने यस्तो खाले सरकार, हिजो राजाको पालामा चाहिँ कति स्वतन्त्रता थियो, कति बोल्न पाउँथे मान्छे, ज्ञाने छोड देश छोड भन्दाखेरि पनि चाहिँ प्रहरीले चाहिँ हस्तक्षेप नगरेर चाहिँ धेरै आन्दोलनहरू पनि छ। भनेपछि आज चाहिँ यो गणतन्त्र भनेको पूर्ण रूपमा सामन्ती शासन हो, राजालाई सामन्ती भनेर झुटो चाहिँ एउटा भ्रममा राखियो जनतालाई, तर जनताले के बुझ्न जरुरी छ भने गणतन्त्र भनेको सामन्ती शासन व्यवस्था हो, यो गणतन्त्र नेपाली जनताले स्वीकार छैन। पछिल्लो समयमा जुन किसिमको लहर देखिएको छ सरकार डराइसकेको डरा होइन, सरकार त अब तपाईँको चाहिँ छोडेर भाग्नु पर्ने अवस्थामा छ, किनकि अब छोडेन भने त जनताले मार्छन्, अब त्यही सिंहदरबार छिरेर जनताको एउटा चाहिँ आक्रमणमा पर्नेछ अवश्य पनि। म केपीओलीलाई सुझाव दिन चाहन्छु, यो गणतन्त्र टिकाउने पार्टीभित्रको चाहिँ यो लडाइँ नगर्नुहोस् तपाईँ, सजिलैसँग बरु चाहिँ राजालाई सुम्पिनुहोस्, राजालाई लगेर सुम्पिनुहोस्, बरु केही समय तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँको स्वास्थ्य उपचार बाँकी छ, उपचार चाहिँ हुन्छ, तपाईँ बाँच्नुहुन्छ, तर यो प्रचण्ड कहिले देउबासँग मिलेर भोलि यिनीहरूलाई चाहिँ सत्य सत्ता साझेदारीमा चाहिँ यो विदेशी गणतन्त्र बचाउने खेल्न नलाग्नुहोस्, किनकि नेपाली जनताको चाहनै अब राजा पुनर्स्थापना गर्ने, श्रीपाद ज्ञानेन्द्र सरकारले पुनर्स्थापना गर्ने छ, अब नेपाली जनताको चाहना भने साँचो कुरा हो। भनेपछि हजुरको भनाइ चाहिँ वाम अरे शेरबहादुर प्रचण्डसँग मिल्नुभन्दा राजासँग साझेदारी गरेर सरकार चलाउनु बेस्ट भन्नुभएको, यही नै राम्रो हो, किन केपी ओली प्रधानमन्त्रीजीलाई म सुझाव दिन चाहन्छु, हेर्नुहोस् अब यो गणतन्त्र त उहाँ आफैले भन्नुभएको थियो, नेपालको गणतन्त्र आउने भनेको रिक्सामा चढेर अमेरिका पुगे जस्तो भनेर उहाँ आफैले बोल्नुभएको थियो, बैलगाडा होइन, बैलगाडा रिक्सा चिसकै फेरि आज त्यो चाहिँ अभिव्यक्ति दिने केपी ओली आज कसरी गणतन्त्रवादी भए, कसरी गणतन्त्रको प्रमुख भए, त्यसैले उनी गणतन्त्रवादी होइनन्, केपी ओली गणतन्त्रवादी होइनन्, उनी साँच्चै राष्ट्रवादी हो, साँच्चै देश र जनताको विषयमा उनले निर्णय गर्छन् भने राजासँग सहकार्य गर्ने, केही पनि आन्दोलनै गर्नु पर्दैन, राष्ट्रपतिको ठाउँमा राजा राखिदिने, प्रधानमन्त्री आफै चाहिँ बस्ने र चाहिँ यो सङ्घीयता खारेज गर्ने, स्थानीय निकायलाई यथावत राख्ने, त्यसरी जाँदाखेरि देश र जनताले सबैले चाहिँ सुख शान्ति पाउँछन्, किनकि राजाको अभिभावकत्व राजा एउटा बहुको रूपमा रहन पऱ्यो, सम्पूर्ण नेपाली जनताको चाहना थियो। राजा यो भनाइ छ, तपाईँहरू भन्नुहुन्छ राजा ल्याउने होइन, जस्तै अब गणतन्त्र पार्टी भयो नि भन्थ्यो भन्छ, तपाईँको चाहिँ अरू दलहरू भन्छन् तपाईँको राजा चाहिँदैन, कतिपय छन् कि राजा हामीलाई चाहिँदैन भनेपछि हजुरहरू राजा ल्याउने भन्नुहुन्छ, र राजा ल्याउने सम्भावना छ त होइन, दल त खेताला भइहाल्यो नि, यहाँ शक्तिशाली चाहिँ भनेको नेपाली जनता हो, करोडौँ नेपाली जनता राजा चाहियो भनिरहेको छ, अथवा केही सीमित दल जो हिजो विदेशीको दलाली गरेर आज त्यहाँ पुगेका दलले चाहिँ राजाको विरोध गरेर चाहिँ त्यो विरोध हुने होइन नि त, त्यसैले करोडौँ नेपाली जनताको चाहना के छ, त्यो चाहना पो सबभन्दा ठुलो कुरो भयो, यो जनताको चाहना अहिले राष्ट्रस्ता राजा ज्ञानेन्द्रलाई चाहिँ श्रीपेद लाउने नै छ, त्यो प्रश्न कुरा, त्यो जनताको आवाज मैले बोलिरहेको छु, किनकि देशले सुख र शान्ति पाउनको लागि राजा चाहियो, राजा ल्याउनु पर्छ, र राजा ल्याउने सङ्घर्षमा हरेक नेपाली जनता चाहिँ एउटा चाहिँ सिपाही भएर एउटा चाहिँ कमान्डो भएर उत्रिनुपर्छ। भनेपछि तपाईँहरूको चाहिँ अहिलेको विकल्प भनेको राजा अनिवार्य चाहिन्छ नि भन्ने होइन, अहिलेको होइन, हामी त 10 वर्षदेखि चाहिँ भनिरहेको छौँ, तर जनतालाई हामीले चाहिँ हाम्रो मात्रै होइन सम्पूर्ण नेपाली जनताको चाहना र यो व्यवस्थाको विकल्प गणतन्त्र फाल्न पऱ्यो, विदेशीको यो नाङ्गो नाच यहाँ हुनु भएन, र नेपाली जनताको जीवधनको सुरक्षा हुनु पऱ्यो, कानुनी राज्य स्थापना हुनु पऱ्यो, नेपालको धर्म संस्कृतिको रक्षा हुनु पऱ्यो, र नेपालको चाहिँ एउटा चाहिँ स्वतन्त्रता र नेपालको राष्ट्रियता बलियो हुनु पऱ्यो, त्यसको लागि राष्ट्र संस्था चाहियो, श्रीपाद ज्ञानेन्द्र सरकार चाहियो। थ्याङ्क यू सर। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
पछाडि छोडेर तपाईँहरू अगाडि लाग्नु